पार्क एरिया कालीको कालीको यस रुटबाट कुनै पनि गाडी चलाउनु पर्यो भने कमिसन दिनुपर्छ कालीलाई, नत्र भने कुनै पनि गाडी चलाउन पाउँदैनस्। ए रोहन हो मेरो नाम, तर सबैले भन्छन् खले। जसले यो खलेसँग जोडी खोजे ती सबै थले। जसको ताली उसैको थाली। यदि कसैले यो ड्राइभरसँग न्यू खोज्यो भने फुट्छ त्यसको कानको जाली साला, बुझेस्?